लोक सेवा गाइडको लोक सेवा तयार कक्षामा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईँहरूको माझमा मुलुकी संहिता ऐन 2074 2075 भदौ 1 गतेदेखि लागू भएको छ। सो मुलुकी संहिता ऐनमा के छ, यसले के गर्छ नयाँ ऐनले, र यसमा भएका मुख्य व्यवस्थाहरू के छन्, के व्यवस्थाहरूलाई थप परिमार्जन गरेर अहिलेको परिस्थितिसँग सुहाउँदो ऐनहरू बनाएको छ, सो सम्बन्धी सम्पूर्ण जानकारीहरू मैले यस भिडियो सामग्रीमा समेटेको छु। तपाईँहरूले हेर्नुहोला, लोक सेवा गाइड च्यानलसँगै रहनुहोला। मुलुकी संहिता ऐन, मुलुकी संहिता ऐनमा चाहिँ निम्न ऐनहरू चाहिँ भदौ 1 गतेदेखि 2075 भदौ 1 गतेदेखि लागू भएको छ। सो ऐनहरूमा मुलुकी देवानी संहिता ऐन 2074 रहेको छ, मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074, यी सबै चाहिँ 2075 भदौ 1 गतेदेखि नै लागू भएको छ। तपाईँहरू लोक सेवा गाइड युट्युब च्यानलसँगै फेसबुक, इन्स्टाग्राम, ट्विटर, ब्लग, गुगल प्लस, लिङ्कइन आइडी, वर्डप्रेस, टेलिग्राम अनि सगुनमा पनि जोडिन सक्नुहुनेछ। मुलुकी ऐनको बारेमा कुरा गर्नुपर्दाखेरि, जङ्गबहादुर राणाले चाहिँ 165 वर्ष अघि जहानिया राणा शासन मात्र सुरु गरेनन्, मुलुकमा चाहिँ लिखित कानुन निर्माण गरी त्यसको आधारमा शासन गर्ने पद्धति समेत बसाए जङ्गबहादुर राणाले। युरोप भ्रमणमा जाँदा नेपोलियन कोड 1804 प्रभावित भएका उनले नेपाल फर्के लगत्तै 1910 सालमा चाहिँ प्रचलित धर्म परम्परा, सनत सवाल प्रथा आदिमा आधारित मुलुकको पहिलो संहिताबद्ध कानुन चाहिँ जारी गरेका थिए, जसलाई मुलुकी ऐन भनियो। उक्त मुलुकी ऐन समय समयमा संशोधन हुँदै गयो। यसपटक भने सरकारले 150 पुरानो उक्त ऐनलाई विस्थापित गर्दै मुलुकी संहिताको नाममा नयाँ ऐन ल्याएको छ। जङ्गबहादुर राणाले 165 वर्ष अघि बनाएको पुरानो मुलुकी ऐनलाई विस्थापित गर्दै होइन आज शुक्रबार भदौ 1 गतेदेखि चाहिँ नयाँ कानुन लागू भएको छ। संसदले गत वर्ष 2074 साउन 26 गते पारित गरेको मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता चाहिँ लागू हुन लागेको हो। है, संसदले चाहिँ 2074 साउन 26 पारित गरेको प्रमाणीकरण 2074 असोजमा प्रमाणीकरण भएको हो। मुलुकी संहिताका 5 स्वरूप छन्, जुन चाहिँ फौजदारीतर्फ मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि, कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन छन्। देवानीतर्फ मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता रहेको छन्। जम्मा गरेर 5 स्वरूपहरू रहेको छन्। यी 5 चाहिँ भदौ 1 गतेदेखि 2075 भदौ 1 गतेदेखि नै लागू भएको छ। यो कानुन लागू भएसँगै चाहिँ नागरिक ऐन, गाली बेजती ऐन, कोर्ट फी ऐन, सार्वजनिक अपराध तथा सजाय ऐन, करार ऐन लगायतका 15 पुराना कानुन पनि खारेजीमा परेका छन्। 15 पुराना कानुन पनि खारेजीमा परेका छन्। हामीले 66 वर्षको अन्तरालमा संविधान 7 फेरिसक्यौँ, तर कानुन चाहिँ जङ्गबहादुरको पालामा 1910 सालमा बनेको मुलुकी ऐनले काम चलाइरहेका थियौँ। अब त्यो दिनको अन्त्य भएको छ र आजको युग सुहाउँदो कानुनी व्यवस्था चाहिँ नेपालमा प्रवेश गरेको छ। होइन, हामीले चाहिँ 66 वर्षको अन्तरालमा संविधान 7 फेरिसक्यौँ, कानुन चाहिँ जङ्गबहादुर पालाकै नै 1910 थियो, त्यही मुलुकी ऐनले नै काम चलाइरहेका थियो। अब त्यो चाहिँ दिनको अन्त्य भएको छ, आजको युग सुहाउँदो कानुनी व्यवस्थामा नेपाल प्रवेश गरेको छ। अब के रहेको छ, के गर्छ नयाँ कानुनले, नयाँ कानुनले के गर्दछ त? अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले अङ्गीकार गरेका मानवाधिकारका सिद्धान्तलाई व्यवहारमा उतार्ने गरी प्रावधानहरू विकास भएको छ नयाँ मुलुकी ऐनमा। यातना दिने, बेपत्ता पार्ने, गोपनीयता उल्लङ्घन गर्ने काम आदि चाहिँ दण्डनीय रूपमा लिएको छ नयाँ कानुनले। प्रहरी सेना वा अन्य अधिकारीबाट हिरासतमा लिई कुटपिट गर्ने गराउनेलाई 5 वा 50,000 जरिवाना वा दुवै सजायको व्यवस्था गरेको छ नयाँ मुलुकी ऐनले।
व्यक्ति बेपत्ता पार्ने काममा संलग्नलाई 15 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना गरेको छ मुलुकी ऐनले। बोक्सी आरोपमा कुटपिट गर्ने, सामाजिक बहिष्कार गर्ने, रजस्वला भएका बखत छाउपडीमा पठाउनेलाई पनि 3 महिना कैद भनेर व्यवस्था गरेको छ। बोक्सी आरोपमा कुटपिट, सामाजिक बहिष्कार र रजस्वला भएका बखत चाहिँ छाउपडीमा पठाउनेलाई 3 महिना कैद, सार्वजनिक क्षेत्रमा मसाल जुलुस गर्नेलाई 6 महिनासम्म कैदको व्यवस्था गरेको छ। कुनै राष्ट्र सेवकलाई झुट्टा जानकारी दिएर कर्तव्यबाट विमुख गराउनेलाई 1 वर्षसम्म कैद राखेको छ। बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्ने प्रहरी अधिकारीलाई 6 महिनासम्म कैदको व्यवस्था गरेको छ। बदनियतपूर्वक चाहिँ अनुसन्धान वा अभियोजन गर्ने प्रहरी अधिकारीलाई 6 महिनासम्म कैद, जुवा खेल्ने खेलाउनेलाई चाहिँ 3 महिनासम्मको कैदको व्यवस्था गरेको छ। कसैले गाई वा गोरु मारे 3 वर्षसम्म कैद भनेर राखिएको छ। गाई वा गोरु मारे, खुला रूपमा खसी कुखुरा काट्नेलाई 1 महिना कैद भनेर व्यवस्था राखिएको छ। बहुविवाह गर्नेलाई 5 वर्षसम्म कैद भनेर नयाँ व्यवस्था राखेको छ। 3 वर्षदेखि 10 वर्षसम्म सजाय हुने कसुरलाई गम्भीर र 10 देखि 10 देखि जन्म कैदसम्मको सजाय हुने जघन्य कसुर जन्म कैद 25 वर्ष भनेर पनि यसले तोकिदिएको छ। है तपाईँहरूले यसमा हेर्नुहोस्, रिपोर्ट गर्नुहोस्, निकै नै महत्त्वपूर्ण बुझाइ रहेको छ। है यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नयाँ मुलुकी ऐनमा के व्यवस्था गरिएको छ त, न के गर्छ नयाँ कानुनले भन्ने विषय रहेको छ। कुनै नेपाली नागरिकले नेपाल बाहिर अर्को नेपालीको ज्यान लिएको वा लिने षड्यन्त्र गरेको वा अङ्गभङ्ग गरेको, परित्याग गरेको वा जबरजस्तीकरणी गरेको वा अपहरण गरी शरीर बन्धक बनाएको कसुरमा पनि अब कारवाहीको व्यवस्था राखेको छ। राज्य विरुद्धका कसुर, राजद्रोहको कसुर, जाति हत्या विरुद्धको कसुर, सार्वजनिक न्याय विरुद्धको कसुर, सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्ध कसुर तथा भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी पनि कसुरको व्यवस्था गरेको छ। अब अपराध संहिता ऐनमा के कस्तो व्यवस्था गरिएको छ त, अपराध संहितामा चाहिँ सार्वजनिक आवागमनमा बाधा पुर्याए 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै हुन सक्ने भनिएको छ। सार्वजनिक आवागमनमा बाधा पुर्याए, नभए नगरेको अफवाह फैलाए 1 वर्षसम्म कैद हुन सक्ने, नभए नगरेको अफवाह फैलाए, झुटो अभियोगमा उजुरी दिए जुन अभियोग लगाएको हो त्यसैको आधासम्म सजाय हुन सक्ने, है झुटो अभियोगमा चाहिँ उजुरी दिए चाहिँ जुन अभियोग लगाएको छ झुटो अभियोग त्यही अभियोगको चाहिँ आधासम्मको सजाय हुन सक्ने, खाद्य पदार्थमा मिसावट गरे 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना हुने, खाद्य पदार्थमा मिसावट गरे, कमसल वस्तुलाई असल भनी बेचे 3 वर्षसम्म कैद हुन सक्ने, कमसल वस्तुहरूलाई चाहिँ असल भनेर बेच्ने ठग्नेलाई पनि 3 वर्षसम्मको कैद हुन सक्ने, सार्वजनिक ठाउँमा अरूलाई अभद्र व्यवहार गरे 1 वर्षसम्म कैद हुन सक्ने, सार्वजनिक ठाउँमा अरूलाई अभद्र व्यवहार गरे 1 वर्षसम्म कैद हुन सक्ने, सार्वजनिक स्थलमा अश्लील बोले 6 महिनासम्म कैद वा 5,000सम्म जरिवाना वा दुवै हुन सक्ने, सार्वजनिक स्थलमा चाहिँ अश्लील बोलेमा चाहिँ 6 महिनासम्म कैद वा 5,000सम्म जरिवाना दुवै हुन सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय गान, झन्डा र निशान छापको अपमान गरे 3 वर्षसम्म कैद हुन सक्ने, राष्ट्रिय गान, झन्डा र निशान छापको अपमान गरे चाहिँ 3 वर्षसम्म कैद हुन सक्ने, बालबालिकालाई फकाएर कसुर गर्न लगाए आफैले गरे सरह सजाय चाहिँ को चाहिँ व्यवस्था गरेको छ, बालबालिकालाई चाहिँ फकाएर कसुर गर्न लगाए चाहिँ आफैले गरे सरह सजाय हुने भनिएको छ। जस्तो बालबालिकाको प्रयोग गरे पनि त्यो चाहिँ आफैले नै त्यसको सजाय भोग्नुपर्ने भनेर व्यवस्था गरेको छ। अर्को छ देवानी संहितामा अब के व्यवस्था गरिएको छ त, मन्जुरी नलिई कसैको तस्विर खिच्न नपाइने, निजी जीवनबारे प्रकाशन प्रसारण गर्न नपाइने, है मन्जुरी नलिए चाहिँ कसैको तस्विर पनि खिच्न नपाइने र निजी जीवनबारे प्रकाशन प्रसारण पनि गर्न नपाइने व्यवस्था गरेको छ देवानी संहिताले। केटाकेटी दुवैले 20 वर्ष नपुगी विवाह गर्न नपाउने,
कुनै पुरुषको शारीरिक सम्पर्कबाट शिशु जन्मिएको प्रमाणित भए सो त विवाह भएको मानिने। कुनै पुरुषको चाहिँ शारीरिक सम्पर्कबाट चाहिँ शिशु जन्मिएको चाहिँ प्रमाणित भएमा चाहिँ सो त विवाह भएको मानिने व्यवस्था पनि राखेको छ। सम्बन्ध विच्छेदका लागि पुरुष पनि सिधै अदालत जान सक्ने व्यवस्था राखेको छ। सम्बन्ध विच्छेदका लागि चाहिँ पुरुष पनि सिधै अदालत जान सक्ने व्यवस्था राखेको छ। मातृत्व वा पितृत्व दुवैको आधारमा सन्तानको पहिचान हुने, मातृत्व वा पितृत्व दुवैको आधारमा चाहिँ सन्तानको पहिचान हुने व्यवस्था पनि राखेको छ। प्रत्येक छोराछोरीले आमा बाबुलाई आदर सम्मान र हेरचाह गर्नुपर्ने व्यवस्था पनि राखेको छ। गर्भको शिशु पनि अंशको हकदार हुने भनेर, यो गर्भको शिशुबाट नै अंशको हकदार हुने भनेर यो व्यवस्था राखेको छ। कम्तीमा 14 वर्ष पुगेको व्यक्तिलाई मात्र उसको मन्जुरी लिई काममा लगाउन सकिने व्यवस्था राखेको छ। 14 वर्ष पुगेको व्यक्तिलाई मात्र, कसैलाई पनि दिनमा 8 घन्टाभन्दा बढी काममा लगाउन नहुने भनेर पनि व्यवस्था राखेको छ। यी निम्न व्यवस्थाहरू अहिलेको नयाँ मुलुक ऐनमा चाहिँ राखेको छ, तपाईँले हेर्नुहोला, टिप्पणी गर्नुहोला। र यसमा अर्को कुरा मैले तपाईँहरूलाई म भनिहाल्छु, त्यो पनि महत्त्वपूर्ण छ। साबिको कानुनमा चाहिँ 16 वर्ष मुनिका बालबालिकालाई नाबालकमा राखिएको थियो, तर यस संहिताले चाहिँ 18 वर्ष उमेर नपुगेको बालबालिकालाई चाहिँ नाबालक मानेको छ। यो पनि एउटा मुलुक ऐनले गरेको व्यवस्था रहेको छ। र अर्को पनि एउटा विवाहको सम्बन्धमा चाहिँ, विवाह गर्दा महिला र पुरुषको उमेर 20 वर्ष पुरा भएको हुनुपर्नेछ। होस् ठेगानामा नरहेको विशेष रोगी, विवाह भइसकेको, गर्भवती भएको र नैतिक पतन देखिने फौजदारी कसुर गरेकोलाई चाहिँ झुक्क्याई विवाह गरेमा विवाह बदर हुने व्यवस्था पनि यसमा गरिएको छ। यो पनि राम्रो नयाँ व्यवस्था गरेको छ। मैले तपाईँहरूलाई यो जानकारी गराइहालेँ है, झुक्क्याएर विवाह गर्ने जुन चलनहरू धेरै रहन्छ है, त्यसमा पनि त्यो विवाहलाई बदर मान्ने भनेर यसले गरेको छ। र अर्को पनि एउटा तपाईँहरूलाई जानकारी गराइहालौँ, पति पत्नी बीच अन्यथा सहमति भएको वा विवाह गर्नु अगाडि कुनै महिला गर्भवती भएको थाहा पाएर वा थाहा पाउनुपर्ने मनासिब कारण भए कुनै पुरुषले त्यस्तो महिलासँग विवाह गरेकोमा बाहेक विवाह भएको 180 दिन अगाडि नै पत्नीबाट जन्मिएको शिशुको पितृत्वलाई पतिले र त्यस्तो शिशुको जन्म हुनु अगाडि नै पतिको मृत्यु भइसकेको रहेछ भने चाहिँ निजको हकवालाले इन्कार गर्न सक्ने व्यवस्था चाहिँ यसमा राखेको छ। हुन्छ, अन्य महत्त्वपूर्ण कुराहरू म तपाईँहरूलाई जानकारी गराउनेछु। यस्तै महत्त्वपूर्ण जानकारीहरू थाहा पाउनको निम्ति लोकसेवा गाइड च्यानललाई सब्स्क्राइब गर्नुहोला। बाँकी आउने दिनको भिडियो नोटिफिकेसन प्राप्त गर्नको निम्ति बेल आइकनमा पनि क्लिक गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि लोकसेवा गाइड च्यानल सँगै रहनुहोला। लोकसेवा गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। तपाईँहरू युट्युब सँगसँगै फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि ब्लग अनि गुगल प्लस अनि लिङ्कइन आइडी अनि त्यसै गरी वर्डप्रेस, टेलिग्राम र सगुनमा पनि लोकसेवा आयोग गाइडसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। लोकसेवा आयोग गाइड भनेर तपाईँहरूले सर्च गर्नुभयो भने यी सबै सामाजिक सञ्जालहरूमा तपाईँले भेट्न पाउनुहुन्छ। विभिन्न महत्त्वपूर्ण जानकारीको लागि यी सबै सामाजिक सञ्जालहरू निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। हुन्छ, धन्यवाद।